धन्यवाद। म प्रमुख अतिथिज्यू, पार्टी अध्यक्षज्यूको आजको व्यस्तता हामी सबैले अन्दाज गरेकै हो। उहाँ आउनुभयो त्यति नै काफी भयो र उहाँलाई उहाँको महत्वपूर्ण मन्तव्यका लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। श्रद्धेय अध्यक्षज्यू, नेपाल ट्रेड युनियन महासङ्घका तथा जी फन्डका अध्यक्षज्यू, जसले कार्यक्रमको सभापतित्व गरिरहनु भयो, पूर्व अध्यक्षज्यूहरू, विशिष्ट अतिथि महानुभावहरू, विभिन्न देशबाट पाल्नुभएका मित्रहरू, ट्रेड युनियन मुभमेन्टका हस्तीहरू र यस ट्रेड युनियन मुभमेन्टलाई निरन्तर अगाडि रहनुभएका सम्पूर्ण ट्रेड युनियन आन्दोलनका अगुवा साथीहरू, यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज एउटा विशेष दिन 21 फागुन, फागुन 21 अहिलेसम्मको नेपालको इतिहासमा सबभन्दा निर्मम र ठुलो दमन एउटा दृष्टान्तको रूपमा रहेको छ। 29 साल फागुन 21 गते पाँचजना, जसको प्रतिमूर्ति यहाँ अगाडि राखिएको छ, उहाँहरूको झापा जेलबाट निकालेर उहाँहरू विरुद्ध कुनै आरोप प्रमाणित थिएन। कुन आरोप थियो त्यो पनि स्थापित थिएन। शङ्काको भरमा, आग्रहको भरमा, प्रतिशोध स्वरूप जाल्पा जेलबाट निकालेर झापा र इलामको सिमाना पर्ने सुकानेमा लगेर पाँचजनालाई एकै ठाउँमा गोली हानेर हत्या गरिएको थियो। यसरी राज्यले गैर कानुनी रूपमा जेलबाट निकालेर पाँचजनाको हत्या एकैचोटि गरेको यो नेपालकै इतिहासमा पहिलो र अहिलेसम्मको अन्तिम घटना हो। चारजनाको हत्या गरेको थियो 97 सालमा। 31 साल दसैँ अगाडि नेपाली कङ्ग्रेसका चारजना कार्यकर्ताहरूलाई नखु जेलबाट निकालेर नखुको ओह्रालो भन्ने ठाउँमा, हाइवेभन्दा तलतिर अहिले बिच बाटो बनेको छ त्योभन्दा अलिकति पूर्वपट्टिबाट ओह्रालो बाटो थियो, त्यसमै गोली हानेर हत्या गरेको थियो। तर चार चारजना, यहाँ पाँचजनाको एकैचोटि जेलबाट निकालेर निर्ममतापूर्वक हत्या गरियो। 97 सालमा नेपाल एउटा नयाँ युगतिर प्रवेश गर्न खोज्दै थियो। 93 सालको प्रजा परिषदको गठन र त्यसपछिका विभिन्न जागरण आन्दोलनहरू र खास गरी 97 सालका पर्चा वितरणदेखि लिएर गङ्गालाल श्रेष्ठको इन्द्रचोकको भाषण लगायतका कुराहरू र अरू आन्दोलनकारी कुराहरूले तत्कालीन शासन डगमगाएको थियो। त्यसलाई दमन गर्नका लागि र त्यसबाट जनतालाई भयभीत बनाउनका लागि कोही पनि तत्कालीन निरङ्कुश शासनको विरुद्धमा नउत्रियो, सबै त्रसित मनस्थितिमा चुपचाप लागेर बसुन् भनेर चारजनाको 97 साल March 10-15 हत्या गरे। यहाँ जापानमा अर्को एउटा फरक खालको जागरण, 97 सालको भन्दा बढी व्यवस्थित ढङ्गमा सामाजिक परिवर्तन र रूपान्तरणका समग्र सामन्तवाद विरोधी
जनपक्षीय परिवर्तनकारी र लोकतन्त्र र गणतन्त्रको पक्षमा खुलस्त आन्दोलन घोषणा गरेर अगाडि बढेको अवस्था छ। त्यसलाई दमन गर्नका लागि पाँचजना शहीदहरूको हत्या गरेको थियो, शहीदहरू बनाएको थियो। त्यस बेला 97 सालको फाँसी र मृत्युदण्ड जस्ता कुराहरूले नेपालको सिँगै देशलाई उद्वेलित गरेको थियो, शोक विवल बनाएको थियो, एउटा विद्रोही भावनातर्फ प्रेरित गरेको थियो। 7 सालको आन्दोलनको प्रकटीकरण, 7 सालको आन्दोलन प्रकट हुनको पछाडि 97 सालका ती बलिदानको महत्त्व थियो। मान्छे मारिन सक्छ, विचार मारिन सक्दैन। सही विचारहरू फेरि मौलाएर अगाडि बढ्छ। त्यसै कारण पेरिस कम्युन दबाइएपछि, पेरिस कम्युनको असफलतापछि त्यसको समीक्षा गर्दै काल मार्क्सले भन्नुभएको थियो, पेरिस कम्युनले आफ्ना उद्देश्यहरू पुरा नभएसम्म फेरि पनि बारम्बार पेरिस कम्युन प्रकट भइरहन्छ। 97 सालका उद्देश्यहरू पुरा नभएसम्म 97 सालका शङ्खध्वनिहरू फेरि पनि सुनिन्छ, सुनिरहन्छ। त्यो एकपल्ट 7 सालमा सुनियो, त्यसलाई गलत दिशामा मोडियो, त्यसलाई सफल हुन दिइएन। 7 सालको क्रान्तिको अपूर्णताले 17 साल जन्मायो। त्यो अपूर्णता समेतलाई समाप्त पार्ने गरी 27 साल बेग्लै ढङ्गले समग्र सामन्तवादको अन्त्य र डेमोक्रेटिक रिपब्लिकको स्थापना, त्यसका लागि आन्दोलन सुरु भएको थियो। त्यसलाई दमन गर्न, मान्छेलाई त्रसित बनाउनका लागि यस प्रकारको हत्याकाण्ड मचिएको थियो। आज हामीले ती महान शहीदहरूप्रति सम्मान गरेका छौँ, उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गरेका छौँ, उहाँहरूको सम्मानमा शिर न्याउराएका छौँ र उहाँहरूको बलिदान खेर जान नदिने प्रण गरेका छौँ, प्रतिज्ञा गरेका छौँ र उहाँहरूले देख्नुभएको सपनालाई अथवा समृद्ध नेपाल, सुखी नेपाली आज हामीले शब्दमा भने पनि उहाँहरूले चाहेको त्यही थियो। नेपाललाई समृद्ध बनाउन खोजेको थियो र नेपालीलाई सुखी बनाउन खोजेको थियो। शान्तिपूर्ण नेपाल, समृद्ध नेपाल, सुखमय नेपाल, अभाव र गरिबीहरूबाट मुक्त नेपाल, अशिक्षा र पछौटेपनबाट मुक्त नेपाल, यस्तो बनाउनु ती उद्देश्यहरू प्राप्त गरिछोड्ने सङ्कल्प आज हामीले गरेका छौँ। यति बेला म उहाँहरूप्रति अत्यन्त धेरै आदरभाव, सम्मान र श्रद्धा फेरि एकपल्ट हामी सबैको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा र आजको कार्यक्रमको खास विशेषता, 2003 साल अथवा यो 47 साल 1947 साल मार्च 4 गते नेपालमा पहिलोपल्ट मजदुर आन्दोलन भएको थियो। त्यस मजदुर आन्दोलनले नेपालमा पैदा भएको नयाँ वर्गहरू, दुईटा नयाँ वर्ग पैदा भएका थिए नेपालमा, पुँजीपति वर्ग सँगसँगै मजदुर वर्ग। त्यसले वर्ग चिन्तन, वर्गहित र वर्ग सङ्घर्षका प्रश्नहरूलाई बढी स्पष्ट ढङ्गले उठाएको थियो। के त्यसलाई प्रकट गर्नका लागि त्यो प्रकट हुनु अनिवार्य थियो र त्यो वर्ग सङ्घर्ष, वर्ग हितहरूको टकराव जसलाई हामी वर्ग सङ्घर्ष भन्ने गर्छौँ, त्यसको
पहिलो व्यवस्थित रूपमा प्रकट भएको थियो विराटनगर जुट मिलहरूमा, यो 2003 साल फागुन त्यति बेला 20 गते परेको थियो कि क्या, यसपल्ट 21 परेको छ, त्यति बेला पनि 21 थियो, 47 21 हो। आज त्यो आन्दोलन, त्यति बेलाको त्यो मजदुर आन्दोलन धेरै व्यवस्थित ढङ्गले, त्यो मजदुर आन्दोलन त्यस प्रकार संगठित थिएन, मजदुरहरूका हितहरू, मजदुरका आवश्यकताहरू अलिक चिन्ने काम भएको थियो र तिनको प्राप्तिको लागि संगठित भएर सङ्घर्षमा उत्रिनुपर्छ भन्ने चेतना बढाएको थियो। तर आजको चाहिँ अथवा त्यसको करिब 47 वर्ष हामीले 46 साल भनेपछि धेरै वर्षपछि मात्रै हामीले रिफन्ड स्थापना गर्यौँ। यत्रो अन्तरालसम्म अलिक मजदुर आन्दोलन हलमा लिएकै थियो र अहिले हामी एउटा बेग्लै उचाइको सफलताको परिस्थितिमा आइपुगेका छौँ। 20-70 वर्ष अहिले हामी विश्व ट्रेड युनियन आन्दोलनको एउटा सशक्त प्रभावकारी अङ्गको रूपमा, सफल अङ्गको रूपमा छौँ विश्वको ट्रेड युनियन गभर्मेन्ट। अहिले हामी आइएलओको अथवा विश्व श्रमिकहरूको सङ्गठन त्यसको सदस्य छौँ। 1966 हामी त्यसको सदस्य रहेका छौँ। यसरी नेपाल अहिले फरक स्थितिमा पुगेको छ, जसको सविस्तार व्याख्या भन्छु म, यद्यपि सविस्तार भनेको त सबै कुरा आउनै सक्दैन, सविस्तार भए जति सबै कुरा हुनै सक्दैन, तर मूलभूत कुराहरू ट्रेड युनियनका संरक्षक, ट्रेड युनियन मुभमेन्टका नै संरक्षक भने हुन्छ विष्णु रिमालजी, उहाँले अहिले व्याख्या गरिसक्नु भएको छ। त्यस ठाउँमा हामी पुगेका छौँ, थुप्रै उपलब्धि हामीले लिएका छौँ, कानुन निर्माणको सम्बन्धमा, मजदुरहरूको अवस्थाको सम्बन्धमा, मजदुरहरूले प्राप्त गरेका उपलब्धिहरूको सन्दर्भमा, मजदुर क्षेत्रका समस्याहरू, खास गरी रोजगारदाता मजदुर र सरकारका बिचका सम्बन्धहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा, आइएलओका सामूहिक सौदाबाजीका सिद्धान्तहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको ठाउँमा हामी पुगेका छौँ। आज एउटा हल्ला चल्ने गरेको छ, व्यवस्था बदलियो अवस्था बदलिएन भनेर, यो नै गलत राशि हो। मजदुरको अवस्था यस्तै थियो उहिले, अथवा नेपालमा मजदुर आन्दोलन सुरु हुँदा 77 वर्ष अगाडि मजदुरहरूको अवस्था यस्तै थियो, सामाजिक सुरक्षाको अवस्था यस्तै थियो, सम्मानित रोजगारी, सम्मानित र सुरक्षित रोजगार, सामाजिक सुरक्षाको प्रबन्ध, औपचारिक मात्रै होइन अनौपचारिक क्षेत्रमा क्रियाशीलहरूको पनि सामाजिक सुरक्षाको प्रबन्ध लगायत, र सामाजिक सुरक्षाका अन्य प्रबन्धहरू समेत, सबैलाई आकर्षित हुने प्रबन्धहरू छन्, ती प्रबन्धहरू समेतबाट के मजदुर वर्गले लाभ लिन पाएको थियो त्यस बेला? यो आफ्ना सङ्घर्षहरू र ती सङ्घर्षहरूमा आफूले पाएका दुःख कष्ट, भोगेको बलिदानका कुरा र त्यसबाट प्राप्त गरेका उपलब्धिहरूलाई आफैले नकार्नु जस्तै हो। त्यस कारण हामीले धेरै महत्त्वपूर्ण ठुला उपलब्धिहरू हासिल गरेका छौँ, तर अझै उपलब्धिहरू हासिल गर्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा सम्मानित ढङ्गले काम निषेध गर्नु, त्यो सम्मानित ढङ्गले काम गर्ने
कामको सुरक्षा र मजदुरहरुका हितहरु कमसेकम परिवारको जीविका चल्ने गरेको स्यालेरी यी चिजहरू अझै हामीले प्राप्त गर्न बाँकी छ त्यो हुनुपर्छ मजदुरको स्यालेरी पारिश्रमिक नबढ्दा ज्याला नबढ्दा कसैलाई फाइदा हुने होइन मजदुरलाई नोक्सान हुने मजदुरको ज्याला बढ्यो भने मजदुरलाई पनि फाइदा हुन्छ अरूलाई पनि नोक्सान पर्दैन कसैलाई नोक्सान पर्दैन मजदुरलाई फाइदा हुन्छ त्यस कारण मजदुरको ज्याला बढ्नु वास्तवमा एउटै मात्रै मनोग्रन्थी कि गरिब पनि धनी भए भन्ने